हामीले यो देशमा प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राजा राणा फेल्यौँ। कम्युनिस्ट सरकार, तिमी साँच्चीकै कम्युनिस्टको बाटोमा लागेको छौ भने हामी पनि तयार भएर बसेका छौँ लोकतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि हामी लड्न मैदानमा उत्रिन तयार छौँ। तिमीले हतियार निकालेर लड्छौ भने पनि हामी पनि आवाजदेखि हामी पनि जनता ओर्लाएर मानव सागर ओर्लाएर हामी लड्न तयार छौँ, तपाईँहरूको माझमा आउन तयार छौँ, जनताको माझमा तयार छौँ। नेपाली काङ्ग्रेसले हो अख्तियार दुरुपयोग आयोगको गठन गरेको। हामी कुनै पनि भ्रष्टाचारलाई उन्मुक्ति दिने पक्षमा छैनौँ। हाम्रै पार्टीका कोही छन् भने पनि कारवाही होस्, तर अन्याय हुन पाइँदैन, अन्याय गर्न पाइँदैन, आग्रह राख्न पाइँदैन, दुराग्रह गर्न पाइँदैन भन्ने गरेका थिए कि कम्युनिस्टहरूलाई नजिताउनुहोस्, कम्युनिस्टहरूलाई जिताउनु भयो भने भोलिका दिनमा जनताले रुन पनि पाउने छैनन् भनेर। त्यतिखेर तपाईँहरूलाई अनौठो लाग्यो होला, यो कस्तो कुरा, हामीहरूले रुन पनि नपाउने, हामीहरूले हाँस्न पनि नपाउने भने जस्तो लाग्यो होला। तर जब यो कम्युनिस्ट सरकारले मिडिया विधेयक ल्यायो, जब यो कम्युनिस्ट सरकारले सूचना प्रविधि विधेयक ल्यायो, हाम्रा नेताहरूले साँचो बोलेका रहेछन्, हाम्रा नेताहरूले भविष्य देखेका रहेछन् भन्ने कुरा आज प्रश्न भएको छ। ललित निवास भारतको जग्गा जति बेला विजय कक्षेदार मन्त्री हुनुहुन्थ्यो त्यही क्याबिनेटको प्रधानमन्त्री माधव कुमार नेपाललाई तपाईँले आज कारवाही गर्न किन सक्नु भएन? केही सचिवहरूलाई तपाईँले कारवाही गर्नुभयो, तत्कालीन टिप्पणी उठाउने मुख्य सचिवलाई तपाईँ आज कारवाही गर्न किन सक्नु भएन? हामीले सुनेका छौँ सर्वोच्चका न्यायाधीश कुमार रेग्मी जसले बिचौलाको भूमिका गरेर उहाँको नाममा पनि एउटा टुक्रा जग्गा परेको रहेछ। भ्रममा नपर्नु होला, हामी कुनै पनि भ्रष्टाचारीलाई बचाउन आएका होइनौँ। त्यो नेपाली कङ्ग्रेसको नेता किन नहोस्, त्यो जुन खाले नेता किन नहोस्, हामी भ्रष्टाचारीलाई बचाउँदैनौँ। हाम्रो एउटा मात्रै कुरा हो, त्यो कुरा भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार ठुलालाई पनि एउटै न्याय लाग्नु पर्यो, सानालाई पनि एउटै न्याय लाग्नु पर्यो। भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा बसेको छ, उसले दुरुपयोग भएको विषय हेर्ने हो, भ्रष्टाचार भएको विषयहरू हेर्ने हो। तर भ्रष्टाचारहरू यहाँ भइरहेका छन्। बालबटारको जग्गा काण्ड भ्रष्टाचार गर्ने, माधव नेपाल भ्रष्टाचार गर्ने, विष्णु पौडेल भ्रष्टाचार गर्ने, लीलामणि पौडेल अनि कारवाही हुने विजय गच्छेदार, यो अन्यायपूर्ण विभेदपूर्ण भयो भन्ने हाम्रो कुरा हो। हामी यो देशमा भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ, भ्रष्टाचार सखाप गर्न चाहन्छौँ, हामी सहयोग अख्तियारलाई गर्न चाहन्छौँ। तर आज अख्तियार टङ्गालमा नबसेर बालबाटारमा बसेको छ, बालबाटारमा बसेर केपी ओलीको निर्देशनमा एउटा भातृ सङ्गठनको, सस्तो भातृ सङ्गठनको काम गरेको छ। अध्यक्षको निर्देशन मान्ने, प्रधानमन्त्रीको निर्देशन मान्ने, स्वतन्त्र आयोगको रूपमा काम गर्न सकिरहेको छैन। अख्तियार जुन काम गर्नुपर्ने हो त्यो टङ्गालो बसेर स्वतन्त्र रूपले काम गर्नुपर्ने, त्यो काम गर्न सकेको छैन। भ्रष्टाचार भएको व्यक्तिहरू गरेका व्यक्तिहरूलाई कारवाही गर्ने हो, तर भ्रष्टाचारको मतियारलाई कारवाही नगरिकन क्याबिनेटको निर्णय, मन्त्री परिषदको निर्णय तपाईँलाई थाहा नै भएको कुरा हो। मन्त्रीले कुनै प्रस्ताव लग्न खोज्छ भने, त्यो क्याबिनेटमा लग्न खोज्छ भने मन्त्रीले त्यो मुख्य सचिव कहाँ जान्छ, मुख्य सचिवले रुजु गर्छ, चेक गर्छ, प्रधानमन्त्रीसँग सल्लाह गर्छ, मन्त्रीले पठाएको क्याबिनेट निर्णय गर्ने कि नगर्ने, मन्त्रीले ओके भनिसकेपछि, प्रधानमन्त्रीले ओके भनिसकेपछि त्यो क्याबिनेटमा जान्छ र क्याबिनेटको निर्णय हुन्छ। निर्णय मात्रै होइन, क्याबिनेटको निर्णय गर्दाखेरि प्रधानमन्त्री र मुख्य सचिव सल्लाह भएर क्याबिनेट निर्णय भइसकेको कुरालाई पनि माइन्युटिङ नगरिकन, माइन्युटिङ भएन भने निर्णय हुँदैन। तर आज प्रधानमन्त्रीले निर्णय गर्ने अनि एउटा भौतिक योजना मन्त्रीले पार्न खोज्ने, हाम्रो चाहना के हो भने सम्पूर्ण कुरा विभेद नगरिकन, ठुलो र सानो नहेरिकन, शक्तिशाली नहेरिकन, पार्टीको पहुँच नहेरिकन कारवाही हुनु पर्यो। कारवाही पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई हुनु पर्यो,
अहिलेको विष्णु पौडेल महासचिव एमालेका शक्तिशाली महासचिव जस्तै दलाली काम गरेर आफ्नो छोराको नाममा जग्गा लिएका छन्, उनलाई कारवाही गर्नु पर्यो। क्याबिनेटको हरेक निर्णयको सहभागी हुने मुख्य सचिव, उनले माइन्युटिङ नगरिकन कुनै निर्णय पनि जवाबदेता नहुने त्यो मुख्य सचिवले कारवाही गर्नु पर्यो भन्नेको हो। हामी विजय गच्छेदारलाई बचाउन आएको होइन, हामीलाई थाहा छ विजय गच्छेदार उहाँले अघि अख्तियारले उहाँलाई कारवाहीको सिफारिस गरेको होला, तर सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरा हो। ठुलो र सानालाई विभेद नगर्ने, सबै नागरिकहरूको समान अधिकार हुनु पर्यो। विभेद नगरिकन अख्तियारलाई भातृ सङ्गठन बनाउनु भएन। म यस मञ्चबाट भन्न चाहन्छु, अस्ति पनि भनेको थिएँ टङ्गालको अख्तियार स्वतन्त्र रूपमा काम गरोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। अब स्वतन्त्र नभएर एउटा भातृ सङ्गठनको रूपमा कारवाही तपाईँ काम गर्दै अगाडि बढाउनुहुन्छ भने प्रमुख आयुक्त र आयुक्तहरूलाई म यस मञ्चबाट भन्न चाहन्छु, भोलिका दिनमा तरुण साथीहरूलाई तपाईँहरूलाई कारवाही गर्नु नपरोस्। तपाईँ स्वतन्त्र ढङ्गले काम गर्ने छैन। हिजोका प्रमुख आयुक्त र लोक प्रमुख आयुक्त दुईवटा कारवाही भइसकेका छन्, लोकमान सिंह कार्की र अहिलेको बस्नेत पनि कारवाही भइसकेको हो। अब कारवाहीको पालो यो प्रमुख आयुक्त र आयुक्तहरूको, भोलि नेपाल तरुण दल र नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू टङ्गालभित्र छिर्नु नपरोस् र टङ्गालभित्र छिरेर कारवाही गर्नु नपरोस्। हामी न्यायालयलाई विश्वास गर्छौँ, न्यायालयले पनि एउटा आदेश जारी गरोस्, स्वतन्त्र ढङ्गले छानबिन होस् भनेर न्यायालयले पनि एउटा आदेश अख्तियारमाथि जारी हुनुपर्छ। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइँदैन, न्यायालयले पनि यो विचार दिन्छ न्यायालयमा। म सर्वोच्च न्यायालयका न्यायाधीशहरूलाई भन्न चाहन्छु, तपाईँको न्यायाधीश पनि यो जग्गा प्रकरणमा कारवाहीको भागीदार हुनुहुन्छ भने उहाँलाई पनि कुमार रेग्मीलाई पनि कारवाही गर्नु पर्यो। कसैलाई छोड्नु भएन, पहुँचवालालाई छोड्नु भएन, शक्तिशाली व्यक्तिलाई छोड्नु भएन, सबैलाई कारवाही गर्नु पर्यो। र आगामी दिन र भोलि पनि हाम्रो आन्दोलन जारी छ, महिला सङ्घको नेतृत्वमा भोलि 1 बजे माइतीघर मण्डलामा आन्दोलन छ। यो 27 गते नेपाल कङ्ग्रेसको केन्द्रीय समितिको मिटिङद्वारा नेपाली कङ्ग्रेसले पनि आन्दोलनका कार्यक्रमहरू अगाडि ल्याउँछ। भोलिका दिनको आन्दोलन आजको दिनका भन्दा शान्तिपूर्ण ढङ्गले नहुन पनि सक्छ। सरकार सच्चिनु पर्यो, केपी ओली सच्चिनु पर्यो। हिजोका दिनमा हामीले यो देशमा प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, राजा राणा फेल्यौँ। कम्युनिस्ट सरकार, तिमी साँच्चीकै कम्युनिस्टको बाटोमा लागेको छौ भने हामी पनि तयार भएर बसेका छौँ। लोकतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि हामी लड्न मैदानमा उत्रिन तयार छौँ। तिमीले हतियार निकालेर लड्छौ भने पनि हामी पनि आवाजदेखि हामी पनि जनता ओर्लाएर मानव सागर ओर्लाएर हामी लड्न तयार छौँ। तपाईँहरूको माझमा आउन तयार छौँ, जनताको माझमा तयार छौँ। हामी जनताको अधिकारको लागि लड्ने हो, जनताको हक अधिकार चाहनाको लागि लड्ने हो, हामी समृद्ध नेपालको लागि लड्ने हो, धनी नेपाल बनाउने इच्छा हो नेपाली कङ्ग्रेसको इच्छा चाहना र नेपाली कङ्ग्रेसको साथीहरूको कार्यकर्ता नेताहरूको चाहना भने यो देशलाई धनी बनाउने हो। हामी धनीलाई धनी बनाउन चाहन्छौँ, गरिबलाई पनि धनी बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ, सबै जात जाति भाषाभाषीको नेपाल बनाउन चाहन्छौँ। कुनै पनि जात जाति भाषाभाषीलाई हामी काखा र पाखा गर्दैनौँ, हामी सबै जात जाति भाषालाई समान रूपले समान अधिकार दिन चाहन्छौँ। यहाँ धेरै अधिकार खोसिन लागेका छन्, धेरै विधेयकहरू आएका छन्, नागरिकले हिँड्न पाउने, लड्न पाउने, घर बनाउन पाउने, कुरा गर्न पाउने, लेख्न पाउने अधिकारहरू बन्देज गराउँदैछन्। यो अधिकारहरूको लागि पनि हाम्रो आवाज बुलन्दैछ। हामी यो आवाजहरू तपाईँहरूको माझमा आगामी दिनमा यी आवाजहरू लिएर आउँछौँ, जनताको अधिकारका आवाजहरू लिएर तपाईँहरूको माझमा आउँछौँ भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। तपाईँहरू आइदिनु भयो त्यसको लागि मुरी धन्यवाद, पत्रकार साथीहरूलाई धन्यवाद, प्रहरी प्रशासनका साथीहरूलाई धन्यवाद, तरुण विद्यार्थी विभिन्न भारतीय सङ्गठनका नेता कार्यकर्ता पदाधिकारी अध्यक्षज्यू सम्पूर्ण आयोजक तर्फबाट धन्यवाद दिन चाहन्छु। र भोलि 1 बजे माइतीघर मण्डलमा
फेरि हाम्रो कार्यक्रम छ यस विरोध कार्यक्रममा, नेपाल महिला सङ्घले गर्दैछ यो कार्यक्रममा, तपाईँहरू आइदिनुहुन्छ भन्ने विश्वासको साथ यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण। आदरणीय प्रधानमन्त्रीज्यू, हिजो उफ्री उफ्री ठुलो ठुलो स्वरमा राष्ट्रियताको कुरा गर्दै गर्दा हामी युवाहरूलाई गर्वको अनुभव हुन्थ्यो। अब केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा अब नेपालीहरूको शिर झुक्ने छैन, अब नेपालीको झन्डा झुक्ने छैन भन्ने हामीलाई लागेको थियो। आज नेपालको सिमानाहरू लिपुलेक सबै इन्डियनहरूले खाइदिँदै गर्दा आज सडकमा नागरिकहरूले सरकारलाई गुहार मागिरहेको छ। तर हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई खोज्दै जाँदा पालुवा टारको टेबलभित्र लुकेर कायरताको रूपमा बसेको हामीले देखेका छौँ। यसले आम विश्वभरि हामी नेपालीहरूको शिर झुकेको छ। अस्ति मात्र हामीले देख्यौँ गोकर्ण रिसोर्ट, अझ 6 वर्ष म्याद थियो तर 50 वर्षको लागि निर्णय गरिएछ होला। हामीलाई लाग्यो 12 वर्षसम्म चरितमा जङ्गलमा बसेका माओवादीहरूसँग पार्टी एकरण गरिसकेपछि तिनै जङ्गलमा बस्नेहरूलाई काठमाडौँमा एकुण्ट महल बनाउने त्यहाँबाट रकम छुटाइयो होला भनेर हामीले सहेका छौँ। आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा 33 किलो सुन कप पखाइदिनु भयो, त्यो पनि हामीले सहै बसेका छौँ। हावामा पानी जहाज उडाइदिन्छु भन्नुभएको थियो, हामीलाई लाग्यो हावै कप भयो भने, त्यो पनि हामीले सहेकै छौँ। व्हाइट बडी केसमा 4 अरब 35 करोड रुपियाँ स्वर्गीय रविन्द्र अधिकारी मार्फत तपाईँले खाइदिनु भयो। हामी नेपाल तरुण दलहरूले देशव्यापी रूपमा रविन्द्र अधिकारी मार्फतको हामीले विरोध गऱ्यौँ। तर पार्टी भाडा माथामाको एउटा यात्रामा रविन्द्र अधिकारीको हत्या भयो, यो सरकार मार्फत हत्या भयो त्यो हामीले भनेको होइन, तपाईँकै नेता योगेश भट्टराईले भनेको थियो। तर आज त्यही योगेश भट्टराईलाई त्यही मन्त्रालय जिम्मा ल्याएर उहाँको पनि मुख टालिदिनु भयो। र आज हामी यस भानेश्वरमा हाम्रो नेपाली काङ्ग्रेसका उपसभापति विजय कक्षेदारमाथि जुन किसिमको एउटा अख्तियारले मुद्दा लागेको छ, यसको लागि हामी यहाँ रुन कराउन आएको होइनौँ। हामीलाई त दुःख लागेको छ, नेपाली काङ्ग्रेसका नेता आदरणीय सुवर्ण शमशेर राणा जस्तै यो मुलुकको प्रजातन्त्रको लागि, नेपाली जनताको लागि र नेपाली कङ्ग्रेसको लागि लडेको उहाँका सारा जमिनहरू राणा र पञ्चहरूले कब्जा गरेको थियो, त्यही जग्गा आज नेकपाको पालोमा भागवन्न गरिएको रहेछ। हामीलाई लाग्यो आज आदरणीय प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा आज नेपाली कङ्ग्रेसको उपसभापति तत्कालीन भौतिक मन्त्रीलाई आज तपाईँ अख्तियार मार्फत कार्वाही गर्दै हुनुहुन्छ। ललिता निवास बालाटोरको जग्गा जति बेला विजय कक्षेदार मन्त्री हुनुहुन्थ्यो त्यही क्याबिनेटको प्रधानमन्त्री माधव कुमार नेपाललाई तपाईँले आज कार्वाही गर्न किन सक्नु भएन? केही सचिवहरूलाई तपाईँले कार्वाही गर्नुभयो, तत्कालीन टिप्पणी उठाउने मुख्य सचिवलाई तपाईँ आज कार्वाही गर्न किन सक्नु भएन? हामीले सुनेका छौँ सर्वोच्चका न्यायाधीश कुमार रेग्मी जसले बिचौलाको भूमिका गरेर उहाँको नाममा पनि एउटा टुक्रा जग्गा परेको रहेछ। नेपाकाका महासचिव विष्णु पौडेल उहाँको पनि नाममा केही टुक्रा जग्गाहरू परेको रहेछ। र हामीलाई सूचना छ वैशी पार्टी आवासमा विष्णु पौडेलको निवास छ, त्यो निवासमा हिजो आज अख्तियारको मिटिङहरू अख्तियारको बैठक त्यो निवासमा बस्ने गरेको छ। र यसैले आदरणीय प्रधानमन्त्रीज्यू, यो हाम्रो विरोध सभा होइन, यो हाम्रो खबरदारी मात्रै हो। हामी चाहन्छौँ अख्तियारलाई आज अख्तियार तपाईँ संविधानी अङ्ग बन्नुहोस्, तपाईँ यो सरकारको हतियार बन्ने हो भने भोलि हामी अख्तियारका कार्यहरू खेर्न नपरोस्। र त्यसैले हामी चाहन्छौँ निष्पक्ष रूपमा छानबिनुहोस्। हामी यदि विजय कसदार यदि भ्रष्टाचार हो भने, यदि यसको प्रमाण भएमा भ्रष्टाचारलाई कार्वाही गर्नुहोस्, त्यो पनि हाम्रो कुनै असमर्थता छैन। तर प्रचारको नाममा आज नेपाली कङ्ग्रेसका नेताहरूलाई जुन छानी तपाईँले जुन प्रतिशत गर्नुभएको छ, यसको विरोधमा आज हामी आएका छौँ। यति भन्दै विभिन्न काण्डै काण्डमा डुबेको सरकारले आफ्नो करतुत लुकाउनका निमित्त
उनले आफ्नो कर्तु जनता समक्ष ओझेल पार्नका निमित्त नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारको मुद्दालाई लिएर बसाउने जुन कर्तुत गरेको छ आयोग, जुन चाहिँ नि एउटा के अरे सरकारको छाया जस्तो बनेको छ र यो चाहिँ नि फसाउने कर्तुत गरेको छ, यसको विरुद्धमा हामी यो प्रदर्शन र्याली गरिरहेका छौँ। कस्तो अनौठो कुरा, एउटा वास्तवमा संसदीय व्यवस्थामा, यो मुलुकमा संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा प्रधानमन्त्रीय प्रणाली हुन्छ, प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीले नभनिकन कुनै पनि मन्त्रीले प्रस्ताव ल्याएको प्रस्ताव पनि पास हुँदैन, प्रधानमन्त्रीले नचाहिकन कुनै पनि मन्त्रीले ल्याएको प्रस्ताव पास हुँदैन। यो कस्तो अनौठा कुरा हो, एउटै क्याबिनेटमा, त्यही क्याबिनेटमा माधव कुमार नेपाल प्रधानमन्त्री हुने, उहाँको इच्छा विरुद्ध कसरी यो प्रस्ताव आउन सक्छ? र अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यही क्याबिनेटको सदस्य हो, लगायतका धेरै क्याबिनेटका सदस्यहरू छन्। तर नेपाली काङ्ग्रेसका नेता विजय गच्छेदारले मात्रै, उसले मात्रै कसरी चाहिने के अरे चाहिने क्याबिनेटमा गलत गरेको हुनसक्छ, उसले कसरी त्यो प्रस्ताव लगेर कसरी पास गरेको हुन सक्दछ? त्यसो भएको हुँदा यो आग्रह हो, यो दुराग्रह हो, नेपाली काङ्ग्रेससँग हात दिएर जनतामा अनपपुलर भएर केपी ओलीको सरकार जनतामा अनपपुलर भइसकेपछि अब नेपाली काङ्ग्रेसका नेताहरूलाई चुनी चुनी कारबाही गर्ने र एक क्षेत्र के अरे चाहिँ कम्युनिस्ट राज्य स्थापना गर्ने ध्येयका साथ यो केपी ओलीको सरकारले यो प्रपञ्च गरेको हो, लाचार छाया बनेको छ आयोग। त्यस कारणले गर्दा जनताले यो बुझ्नुपर्छ, यहाँ भ्रम सिर्जना भएको छ। नेपाली काङ्ग्रेस भ्रष्टाचार, भ्रष्टाचारीहरूलाई जोगाउन लागेको छ भन्ने भ्रम सिर्जना गरिएको छ। यो भ्रमका पछाडि नलाग्नु होला, हामीले हो, नेपाली काङ्ग्रेसले हो अख्तियार दुरुपयोग आयोगको गठन गरेको, हामी कुनै पनि भ्रष्टाचारलाई उन्मत्ति दिने पक्षमा छैनौँ, हाम्रै पार्टीका कोही छन् भने पनि कारबाही होस्, तर अन्याय हुन पाइँदैन, अन्याय गर्न पाइँदैन, आग्रह राख्न पाइँदैन, दुराग्रह गर्न पाइँदैन। यसो भएको हुँदा यो सरकारले जुन दुरा गर्न खोजेको छ, जुन पूर्वाग्रह राखेको छ, एउटै क्याबिनेटमा बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए, पछाडि उनको पालोमा पनि निर्णय भएको थियो, केपी ओलीको पालोमा निर्णय भएको थियो, विष्णु पौडेलका नाम छोराका नाममा जग्गा छ, चोरले चोर्ने सामान चोरेर दुई चार वर्षपछि म फिर्ता गर्छु सामान भनेपछि चोर उन्मुक्ति हुन्छ, कसरी उन्मुक्ति हुन्छ? त्यसो भएको हुँदा त्यो चाहिँ चोरै आना र नेपाली सिङ्गो नेपाली काङ्ग्रेसमाथिको लोकतन्त्रमाथिको प्रहार हो। त्यस कारणले हामी सबैले यो कुरा बुझौँ र जनताले पनि बुझ्न जरुरी छ, यो अन्याय अत्याचार भएको छ, यसका विरुद्धमा हामी लडौँ र कोही कसैलाई उन्मुक्ति दिने, कसैलाई आस्थाका आधारमा उन्मुक्ति दिने, कसैलाई आस्था र सिद्धान्तको आधारमा मिथ्याको आरोप लगाउने जुन प्रपञ्च छ, यसका विरुद्धमा हामी लडौँ। त्यत्रो के अरे चाहिँ नि अस्ति भर्खर गोकर्ण रिसोर्टको कुरा छ, छ वर्षपछि आउने सरकारले गर्ने निर्णय, यो सरकारले अहिले ठुलो कमिसन खाएर निर्णय गरेको छ र धेरै कुरा, धेरै कमिसनको भ्रष्टाचारको आहारमा यो सरकार हिँडिरहेको छ, बसिरहेको छ। त्यस कारणले जनता आज महँगीले आक्रान्त छन्, देश अनियमितता भ्रष्टाचार सारा सानाले न्याय पाएको छैन, उनीहरूको सदस्यता लिनेले मात्रै न्याय पाउने, कम्युनिस्टहरूको सदस्यता नलिनले न्याय पनि नपाउने त्यो अवस्थाको सिर्जना छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, हामीले बुझ्नु परेको छ,
आफ्नो देशमा अधिनायक बाघतिर कम्युनिस्ट शासनतिर लैजाँदैछन् कम्युनिस्टहरूले। हामी सचेत हुनुपर्छ, यही स्थिति हो भने यिनीहरूले लोकतन्त्र पनि राख्न दिने छैनन्, यो उसमा निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्छ भनेर आइसकेको छ। त्यस कारणले हामी सचेत हुन सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्दै म आफूले भन्ने गरेका थिए कि कम्युनिस्टहरूलाई नजिताउनुहोस्, कम्युनिस्टहरूलाई जिताउनु भयो भने भोलिका दिनमा जनताले रुन पनि पाउने छैनन् भनेर। त्यतिखेर तपाईँहरूलाई अनौठो लाग्यो होला, यो कस्तो कुरा, हामीहरूले रुन पनि नपाउने, हामीहरूले हाँस्न पनि नपाउने भने जस्तो लाग्यो होला। तर जब यो कम्युनिस्ट सरकारले मिडिया विधेयक ल्यायो, जब यो कम्युनिस्ट सरकारले सूचना प्रविधि विधेयक ल्यायो, हाम्रा नेताहरूले साँचो बोलेका रहेछन्, हाम्रा नेताहरूले भविष्य देखेका रहेछन् भन्ने कुरा आज प्रश्न भएको छ। आज तपाईँहरूले केही कुरा बोल्नु पर्दा, आज तपाईँहरूले पत्रिकामा केही कुरा लेख्नु पर्दा, आज तपाईँहरूले फेसबुकमा केही कुरा हाल्नु पर्दा केपी ओली र गोकुल बास्कोटालाई गएर यो लेखौँ कि नलेखौँ, यो हालौँ कि नहालौँ भनेर सोध्ने परिस्थिति उनीहरूले सिर्जना गर्न लागिसकेका छन्। तपाईँ हामी सतर्क हुने कि नहुने? तपाईँ हामीलाई यो अधिकार खोज्न यिनीहरू किन लागिपरेका छन् त यो पनि प्रश्न उठ्छ। किन लागिपरेका छन् भन्ने कुराको प्रति प्रश्न जवाब छ। आदरणीय जनसमुदायहरू, किन लागेका छन् भने संसारभरिका कम्युनिस्टहरू कहिले पनि लोकतन्त्रवादी हुन सक्दैनन्। संसारभरिका कम्युनिस्टहरूको शब्दावलीमा कहीँ पनि लोकतन्त्र भन्ने शब्द उल्लेख छैन। त्यस कारण कम्युनिस्टहरू लोकतन्त्रवादी हुनै सक्दैनन्। कम्युनिस्टहरू सरकारमा आयो भने कसरी लोकतन्त्रलाई कमजोर पार्नुपर्छ त्यो कुरामा मात्रै लाग्छन्। आज सर्वोच्च अदालतलाई महाभियोगको धम्की दिएर तर्साइएको छ। आज अख्तियार जस्तो संवैधानिक निकायलाई प्रधानमन्त्रीले आफ्नो खल्तीको संस्था बनाउनु भएको छ। लोकतन्त्रको मूल आधार भनेको के हो? संवैधानिक निकायहरू स्वतन्त्र रूपमा कार्य गर्नु हो। तर तिनै संवैधानिक निकायहरूलाई जब सरकारले, जब प्रधानमन्त्रीले आफ्नो कब्जामा र नियन्त्रणमा राख्न खोज्छन् तब लोकतन्त्र चल्न सक्दैन, तब लोकतन्त्र कुरूप हुन्छ, तब जनताको अधिकार खोसिँदै जाने दिनहरू आउँछन्। त्यस कारण आज प्रश्न विजय गस्तारमाथि मुद्दा चलाए कि चलाएन भन्ने होइन, आज प्रश्न तपाईँ हाम्रो लोकतान्त्रिक हक र अधिकार खोसिने दिनहरू आउँदैछन्, लोकतन्त्र कमजोर हुने दिन आउँदैछन्, फेरि तपाईँ लोकतन्त्रलाई जोगाउनको निम्ति, यसको जगेर्नाको निम्ति सडकमा उत्रिने कि नउत्रिने, आजको महत्त्वपूर्ण प्रश्न यो। आदरणीय जनसमुदायहरू, कम्युनिस्टहरूबाट लोकतन्त्रलाई जोगाउन फेरि तपाईँ हामी सडकमा उत्रिनु पर्ने बेला आएको छ। आज केपी ओलीका अरिङ्गालहरूले गलत प्रचार गर्दै हिँडिरहेका छन् कि विजय गस्तारलाई मुद्दा चलाइयो त्यस कारण काङ्ग्रेस सडकमा आयो भनेर, त्यो कुरा होइन। हाम्रा नेता विजय गस्तारलाई 38 वर्ष अगाडि कम्युनिस्टहरूले म्यारेर फाल्न खोजेका हुन्। कम्युनिस्टहरूले यो मर्यो भनेर आँखा समेत निकालिदिएर मारेर फालेका हुन्। मरेको विजय गस्तारले त्यतिखेर पुनर्जीवन पाएको, त्यतिखेरदेखि सधैँ कम्युनिस्टसँग लड्दै आएको विजय गस्तार आज एउटा मुद्दा हाल्दैमा कम्युनिस्टसँग लड्न डराउने नेता होइन। तर मूल प्रश्न, माधव कुमार नेपाल जी, तपाईँले निर्णय गरेर एउटालाई लाल पूर्जा दिने, तपाईँको निर्णयका कारणले कसैले लाल पूर्जा पाउने अनि दोषको भोगी हुनुपर्ने विजय गस्तार, तपाईँबाट निर्णय गराइदियो आपत विष्णु पौडेलले बकसमा चक्का पाउने अनि दोषको भागी हुनुपर्ने विजय गस्तार, जनता त्यति लाटा छैनन्, जनताले हेरिरहेका छन् तपाईँहरूका करतुतहरू, तपाईँहरूका भ्रष्टाचारहरू, अनि तपाईँ नेकपा एमालेको सदस्य भएका कारणले, नेकपा एमालेको नेता भएका कारणले तपाईँ जोगिनु पर्ने अनि विजय गस्तार एउटा जनताको छोरो, एउटा थारू समुदायको, एउटा आदिवासी जनजातिको छोरो जो राष्ट्रिय राजनीतिमा छाएको छ ऊ फस्नु पर्ने, जनताले यो खाले विभेद अब सहनेवाला छैनन्। हामी कानुनको विपक्षमा छैनौँ, हामी अख्तियारको विपक्षमा छैनौँ, तर विभेद सहँदैनौँ, विभेदको विरुद्ध विद्रोह गर्छौँ। हामी यो सरकारलाई पनि झुकाएर छोड्छौँ, अख्तियारलाई पनि झुकाएर छोड्छौँ। र म अन्तमा अख्तियारका पदाधिकारीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अख्तियार प्राप्त अधिकारी हुनुभयो भन्दैमा सरकारको निर्देशनमा, केपी ओलीको निर्देशनमा जति जथाभावी निर्णय गरेर काङ्ग्रेसका नेताहरूलाई फसाउने चालमा लाग्नुभयो भने नेपाली जनताले हेरिरहेका छन् तपाईँहरूलाई। अख्तियारलाई सडकमा ल्याएर झुन्डाउन, अख्तियारलाई सडकमा ल्याएर कारवाही गर्न तपाईँहरूले यस्तै काम जारी राख्नुभयो भने नेपाली जनता पछि पर्दैनन्।